हेलो एभ्रिवान, आज चाहिँ मैले चकलेट कुकिज बनाएको छु र यसलाई बनाउनको लागि फर्स्टमा चाहिँ मैले ओभनलाई 160 डिग्रीमा प्रिहिटको लागि राखिदिएको छु स्टार्ट गरेर हैन। त्यतिन्जेलसम्म चाहिँ हामी कुकिजको लागि इन्ग्रेडियन्ट्सहरू रेडी गरौँ। फर्स्टमा चाहिँ मैले 100 ग्राम जस्तो बटर लिएको छु। त्यसलाई चाहिँ मैले मजाले मेल्ट गर्नको लागि मजाले त्यसलाई फिटेर हैन, तपाईकोमा उस छैन भने चम्चीले पनि फिट्दा हुन्छ। अनि मैले मजाले यसरी फिटेर यतिको बनाएको छु। त्यसमा चाहिँ मैले सुगर पाउडर हालेको छु। चिनीलाई नर्मल चिनीलाई मिक्सरमा ग्राइन्ड गरेर चाहिँ पाउडर बनाएर चाहिँ यसमा हालेको छु। अन्त मजाले यसलाई अब दुईटालाई मिक्स गरिसकेपछि चाहिँ यसको माथि चाहिँ मैले एउटा राखेको छन्नी हैन, चाल्ने जुनै पनि तपाईकोमा छ भने हैन। त्यसमा यो 1 कप मैदा राखेको छु। अनि त्यसमा 1/4 कोको पाउडर, अन्तखेरि 2 टेबलस्पुन बेकिङ पाउडर। अनि त्यसलाई सबैलाई मजाले छानेर चाहिँ हैन, त्यो जुन तपाईको मुनिको बटर थियो त्यसमा हाल्नुपर्छ। अनि त्यसपछि चाहिँ त्यसलाई हालिसके मजाले छानिसकेपछि त्यसलाई लम्जहरू चाहिँ नरहोस् भनेर चाहिँ हामीले छानेको हैन, त्यो दाना दानाहरू रहन्छ नि त, त्यो चाहिँ नरहोस् भनेर। अब मैले त्यसमा थोरै भ्यानिला एसेन्स पनि हालेको छु। अनि त्यसलाई चाहिँ मजाले मैले हातले नै मजाले मोलेको छु हैन। तपाईहरुले चाहे भने जुनै स्प्याचुला अथवा जे चम्चीहरु युज गर्दा पनि हुन्छ। मैले चाहिँ मजाले हातले नै यसलाई अब डो बनाउनु पर्छ, त्यही कारण मैले हातै युज गरेको छु। अनि यसमा मैले थोरै 2 टेबलस्पुन जस्तो मिल्क पनि थोरै हाल्दै मजाले त्यसलाई चाहिँ आटा गुनेको जस्तो पाराले मजाले गुनेको छु हैन। मेरो अलिकति गिलो भएको थियो, त्यही कारण मैले थोरै त्यसमा मैदा पनि आटा नर्मल आटा पनि एड गरे। अब यसरी मजाले मुसिसकेपछि चाहिँ मेरोमा चकलेट चिप्स थियो, त्यो चकलेट चिप्स पनि माथिबाट हालेर फेरि त्यसलाई पनि मजाले मुसेर चाहिँ मजाले आटाको डो जस्तै बनाएर चाहिँ मैले राखिदिएको छु। तपाईले चाहिँ जति राम्ररी मुस्नुहुन्छ, तर यसलाई गिलो चाहिँ बनाउनु हुँदैन। यसरी डल्लो बनाउँदा चाहिँ यसरी मजाले डल्लो चाहिँ होस् हैन, मुठीमा यसरी आओस्, यसरी डल्लो चाहिँ होस्। अब त्यो ज्यादा गिलो पनि हुनु भएन, ज्यादा कडा पनि हुनु भएन, ठिक्कैको गर्नु पर्यो हुन्छ हैन। अब चाहिँ मैले यसको लागि एउटा मोल्ड तयार गरेको छु। कुकिजको मोल्ड थियो त्यो मेरोमा, त्यसलाई मजाले ओइल लाएर चाहिँ ग्रिज गरेको छु हैन, मजाले तेलले। अनि त्यहाँ चाहिँ त्यही त्यो जुन डो थियो चकलेटको, त्यसलाई मजाले यसरी सानो डल्लो बनाउँदै त्यो माथि मैले राखिदिएको छु। मेरोमा अझै एउटा प्लेट पनि थियो, त्यो पिज्जा बनाउने प्लेट हुन्छ नि, त्यो पनि थियो। त्यसमा पनि मैले यसरी नै मजाले त्यसलाई पनि ओइलले ग्रिज गरेर हैन, यसरी मजाले त्यसमा पनि मैले डो बनाएर कुकिजको सानो ठिकै मिडियम साइज बनाएर अलिकति डिस्टेन्समा राख्नुपर्ने हुन्छ, त्यही कारण बेकिङ पाउडर हालेको थिएँ। अब चाहिँ मैले यो प्रिहिट गरेको ओभनमा चाहिँ 160 डिग्रीमा नै मैले 15 to 20 मिनट्सको लागि गर्नुपर्छ। तर मैले चाहिँ 15 मिनट्सको लागि चाहिँ बेक गर्नको लागि राखिदिएँ। मुनिपट्टि अर्को, त्यहाँदेखि माथिपट्टि त्यो ठुलो राखिदिएको छु। अब मेरो 15 मिनट्स भइसकेको छ। अब मैले चेक गर्दा यसरी देखिसक्नु भएको छ, यो फुल्लेर बेकिङ पाउडरले गर्दा अलिकति फुलिरहेको छ हैन साइजमा। अनि अब चाहिँ यसलाई अहिले नै तपाईले चलाउनु भयो भने चाहिँ यो अलिकति सफ्ट हुन्छ, त्यही कारण चाहिँ यसलाई चाहिँ रेस्ट गर्नलाई राख्नुपर्छ। 10 to 15 जति लामो रेस्ट गराउनु भयो त्यति, अब जति कुल डाउन हुन्छ तपाईँ यसलाई यसको चाहिँ जो अलिकति हार्ड भएर मजाको कुकिज हुन्छ। अब चाहिँ मेरो यतिको भइसकेको थियो। अन्त अब चाहिँ मैले टेस्ट गरेको छु हैन। टेस्ट गर्दा इट वाज सो टेस्टी, यति मिठो भएको थियो हैन। अन्तखेरि चाहिँ मैले अझै फेरि यसलाई अलिकति चाकेर चाहिँ फ्रिजमा हालेको छु। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई बाई।